नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा तपाईलाई स्वागत छ। म सविता दराई। कालिका समाचार सुरु गरौ प्रमुख समाचारका शीर्षकहरुबाट। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिंग योर फ्युचर। यसैले बारम्बार लाइफ बॉय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जंक प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। यस यामा। सरकारका गलत क्रियाकलापले अर्थतन्त्र खतरामा परेको एमालेका पूर्व अर्थमन्त्रीहरूको आरोप। गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्ने गरी थालिएको निलम्बनको कारबाही तुरन्त फिर्ता लिन चेतावनी। चुनावका लागि एकीकृत समाजवादीले उम्मेद्वारको मापदण्ड र नेताहरूको जिम्मेवारी तोक्यो। माधव कुमार नेपालको संयोजकत्वमा 111 सदस्यीय चुनाव परिचालन कमिटी गठन। पाकिस्तानका प्रधानमन्त्री इमरान खान पदमुक्त, निवर्तमान प्रधानमन्त्री खान विरुद्ध पक्राउ आदेश। र नेपाल बास्केटबल लिग जेडको दोस्रो साताबाट काठमाडौँमा हुने प्लेअफका खेलहरू असारको 32 सुरु हुने। कालिका समाचार सुरु गरौ राष्ट्रिय समाचारबाट। नेकपा एमालेले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्ने गरी थालिएको निलम्बनको कारबाही तुरन्त फिर्ता लिन चेतावनी दिएको छ। आइतबार प्रमुख प्रतिपक्षी पार्टी एमालेले वर्तमान मुलुकको अर्थतन्त्रको विषयमा पत्रकार सम्मेलन गर्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्ने गरी थालिएको निलम्बनको कारबाही तुरन्त फिर्ता लिन चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले सरकारले राष्ट्र बैंकका गभर्नर निलम्बन गर्ने काम गलत गरेको बताउनुभयो। सरकारले गभर्नरलाई निलम्बन गरेर गलत अभ्यास गरेको भन्दै पौडेलले यो कदम तत्काल नसच्याई अर्थतन्त्र धराशायी र यसबाट गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिनुभयो। पूर्व अर्थमन्त्री पौडेलले अर्थतन्त्रको बिग्रदो अवस्थामा सार्थक हस्तक्षेप नगर्ने हो भने नेपाललाई श्रीलङ्का हुनबाट कसैले रोक्न नसक्ने बताउनुभयो। त्यस्तै पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले कोरोना महामारीपछि रुस र युक्रेनको युद्धको कारण अर्थतन्त्रमा थपिएको चुनौतीका बीचमा सरकारले राष्ट्र बैंकका गभर्नर निलम्बन गरेर गलत काम गरेको बताउनुभयो। उहाँले अब बजेट निर्माण तथा मौद्रिक नीति बनाउन पर्ने अवस्थामा गभर्नरलाई बाहिर राख्ने काम भएको बताउनुभयो। त्यस्तै पूर्व अर्थमन्त्री तथा पूर्व गभर्नर डाक्टर युवराज खतिवडाले नेपाली काङ्ग्रेसको सरकारले गभर्नरमाथिको पूर्वाग्रही कारवाही गैर कानुनी हुने भनेर कहिले पनि ख्याल नगरेको आरोप लगाउनुभयो। उहाँले यसअगाडि पनि नेपाली काङ्ग्रेसकै सरकारले दुईवटा गभर्नरलाई निलम्बन गर्दा अदालतले फिर्ता पठाएको इतिहास सुनाउनु भएको छ। पूर्व अर्थमन्त्री तथा गभर्नर खतिवडाले नेपाल आर्थिक अवस्थामा सङ्कट उन्मुख रहेको बताउनु भएको छ। उहाँले पछिल्लो समय मुलुकमा विदेशी मुद्रा सञ्चिति घट्दै गएको भन्दै मुद्रा सञ्चिति कम हुँदै जानु भनेको मुलुकमा आर्थिक सङ्कटको सङ्केत भएको दावी गर्नुभयो।
नेकपा एकीकृत समाजवादी पार्टीले पालिका चुनावको लागि उम्मेदवारको मापदण्ड र नेताहरूको जिम्मेवारी तोकेको छ। आइतबार बसेको सचिवालयको बैठकले वैशाखको 30 गते हुने पालिका चुनावका लागि मापदण्ड र नेताहरूको जिम्मेवारी टुङ्गो लगाएको हो। पालिकाको उम्मेदवार छनौट गर्दा पार्टीका नीति र कार्यपत्रप्रति प्रतिबद्ध रहेको, पार्टीलाई योगदान गरेको र भूमिका खेलेकोमा प्राथमिकता दिइने बैठकको निर्णय रहेको छ। यस्तै निष्ठा र अनुशासनमा दृढ रहेको, आर्थिक एवं नैतिक आचरण राम्रो, नागरिकमा स्थापित एवं लोकप्रिय हुनुपर्नेछ। बैठकले अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा 111 सदस्यीय चुनाव परिचालन कमिटी पनि गठन गरेको छ। यस्तै बैठकले महासचिव बेदुराम भूषालको संयोजकत्वमा चुनाव परिचालन केन्द्रीय सचिवालय गठन गरेको छ। सचिवालयमा प्रकाश ज्वाला, गङ्गालाल तुलाधर, विजय पौडेल, जगन्नाथ खतिवडा, जीवनराम श्रेष्ठ, विश्वनाथ प्याकुरेल, सोमप्रसाद पाण्डे, केदार सञ्जेल, सूर्य खिर छेत्री सदस्य रहनुभएको जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको आर्थिक अवस्था श्रीलङ्काको जस्तै बन्न लागेको बताउनु भएको छ। आइतबार नेपाल राष्ट्रिय शिक्षक संगठनको 13 राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले देशको अर्थतन्त्र श्रीलङ्काको जस्तै बन्न लागेको बताउनु भएको हो। उहाँले केही समयपछि कर्मचारीले तलब पाएनन् र ज्येष्ठ नागरिकले भत्ता नपाएमा अनौठो मान्नुपर्ने अवस्था नभएको टिप्पणी गर्नुभएको छ। देशको अवस्था यस्तो हुँदा पनि गठबन्धन सरकार एमालेलाई सरकारबाट हटाइयो भनेर आनन्द मानेर बसिरहेको उहाँले आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले एमाले चुनावको वसन्तको याम पर्खिरहेको भन्दै चुनावपछि एमाले ढुङ्गाको काप फोरेर उम्रिने बताउनु भएको छ। नेकपा एमालेको भए पनि कहिले कहिले मतदान भनेको यस्तो भयानक खतरनाक चिज हो, त्यसले विवेक गुमाउँछ, देश बर्बाद होस् तर पनि ती आनन्द मानेर बस्छ, विवेक गुमाएर। देश यस्तो अवस्थामा पर्दा पनि गठेहरू छ नि आनन्दमा छ, प्रसन्न छ, खुसी छ, किनभने एमालेलाई रोकियो, एमालेलाई सरकारबाट हटाइयो। कति दिन हटाउनु एमालेलाई सरकारबाट, ढुङ्गाको काप्रो फोरेर पनि उम्रन सक्यो। एमाले अध्यक्ष ओलीले गठबन्धनले देशको अर्थतन्त्र ध्वस्त बनाएर देशलाई बर्बाद बनाउँदै लगेको बताउनुभयो। उहाँले देश असफल राष्ट्रतिर जाने अवस्था आउन लागेको पनि उल्लेख गर्नुभएको छ। उहाँले देशमा चरम भ्रष्टाचार छाएको पनि उल्लेख गर्नुभयो। उहाँले विद्यार्थीलाई जीवन उपयोगी शिक्षा दिनको लागि शिक्षकहरूलाई आग्रह पनि गर्नुभएको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले उद्योगी व्यवसायीहरूलाई सधैँ प्रोत्साहित गर्ने नीति लिन सरकारसँग आग्रह गर्नुभएको छ। सभामुख सापकोटाले कुनै पनि सरकार व्यवसायबाट मात्रै उन्नति र प्रगतिमा जाने गरेको बताउँदै सरकारले उनीहरूलाई सधैँ प्रोत्साहित गर्ने नीति लिनुपर्ने बताउनु भएको हो। नेपाल चेम्बर अफ कमर्सले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सरकारले सबैलाई अभिभावकत्व दिने हो भने देशभक्तिको भावना सबैमा पलाउने र देश समृद्ध हुने विश्वास समेत व्यक्त गर्नुभयो। सभामुख सापकोटाले भन्नुभयो, संसारमा कुनै पनि सरकार व्यवसायबाट नष्ट भएको छैन, यो उन्नति र प्रगतिमा मात्रै जान्छ। त्यसकारण व्यवसायी उद्यमी चेम्बर अफ कमर्स जस्ता संस्थाहरूलाई जति प्रोत्साहित गर्न सक्यो सरकारलाई त्यति धेरै फाइदा हुन्छ, कहीँ कतै नियमन भने गर्नुपर्ने हुनसक्छ। कार्यक्रममा बोल्दै नेपाल सरकारका मुख्य सचिव शङ्कर दास वैरागीले देशको अर्थतन्त्र सञ्चार माध्यम आए जस्तो डरलाग्दो नभएको स्पष्ट पार्नुभएको छ। उहाँले देशको अर्थतन्त्रलाई नयाँ ढङ्गले अघि बढाई त्यसमा सफलता हात पार्न सक्षम हुने भन्ने मान्यताको आधारमा काम गर्नुपर्ने आवश्यकता पनि औलाउनु भएको छ। मुख्य सचिव बैरागीले देशको अर्थतन्त्रलाई सबल बनाउनको लागि सरकारले ऊर्जा क्षेत्रको विकास, पर्यटन क्षेत्रको विकासमा बढी जोड दिएको पनि जानकारी दिनुभएको छ। आइतबार काठमाडौँमा स्वास्थ्य वैज्ञानिकहरूको 8 सम्मेलन सुरु भएको छ। चैतको 27 29 गतेसम्म चल्ने सम्मेलनमा विभिन्न विषयमा गरिएका अनुसन्धानलाई जनतामाझ लैजाने विषयमा छलफल हुने नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले बताउनुभयो। उहाँले सरकारले अनुसन्धानको क्षेत्रमा लगानी बढाउँदै जानुपर्ने बताउनु भएको छ। सदस्य सचिव गेवालीले सरकारले अनुसन्धान संस्था विकास गर्ने, अनुसन्धानकर्ताहरूको वृत्ति विकास गरेर उनीहरूलाई अभ्यास गर्ने
वातावरण मिलाउनु पर्ने बनाउनु बताउनु भएको छ। उहाँले नेपाल सरकारले तोकेको स्वास्थ्यको प्राथमिकताको क्षेत्रभित्र रहेर अनुसन्धान भयो वा भएन भन्ने विषयको जानकारी राख्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। सदस्य सचिव केवालीले अनुसन्धानकर्ताहरूले गरेको अनुसन्धान अनुसन्धानको लागि मात्रै नभई जनताको आवश्यकता परिपूर्ति गर्ने किसिमका हुन आवश्यक भएको बताउनु भएको छ। उहाँले अनुसन्धानकर्ताहरूले गरेको उत्पादनले राज्य समृद्ध बनाउन सहयोग पुग्ने बताउनु भएको छ। सदस्य सचिव गेवालीले राज्यलाई सही रूपमा चाँडै परिवर्तन गर्नको लागि अनुसन्धानमा लगानी गरेर जनताको आवश्यकताका कुरा उत्पादित गरी खर्च जोगाउन सकिने पनि बताउनु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 4 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2740 जनाको नमुना परीक्षण गर्दा 4 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 48 जना कोरोना संक्रमणबाट निको भएसँगै सक्रिय संक्रमितको संख्या 592 जनामा झरेको छ। यही अवधिमा संक्रमणको कारण कसैको पनि ज्यान गएको छैन। यसबीच 24 घण्टामा 20,828 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा जेएसटी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बॉय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड, नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली। यस यमा सरकारका गलत क्रियाकलापले अर्थतन्त्र खतरामा परेको एमालेका पूर्व अर्थमन्त्रीहरूको आरोप। गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्ने गरी थालिएको निलम्बनको कारवाही तुरन्त फिर्ता लिन चेतावनी। चुनावका लागि एकीकृत समाजवादीले उम्मेद्वारको मापदण्ड र नेताहरूको जिम्मेवारी तोक्यो। माधव कुमार नेपालको संयोजकत्वमा 111 सदस्यीय चुनाव परिचालन कमिटी पनि गठन। पाकिस्तानका प्रधानमन्त्री इमरान खान पदमुक्त, निवर्तमान प्रधानमन्त्री खान विरुद्ध पक्राउ आदेश। र नेपाल बास्केटबल लिग जेठको दोस्रो साताबाट काठमाडौँमा हुने प्लेअफका खेलहरू असारको 32 सुरु हुने। घर बनाउनको लागि एक अर्कामा भरोसा चाहिन्छ, हैन र? भरोसा हुन एक अर्कामा विश्वास चाहिन्छ, हैन र? विश्वासले दिन्छ हरेक सम्बन्धलाई जुनी भरिको साथ। भनिन्छ नि, राम्रो सम्बन्ध साथ जुनीको लागि बनेको हुन्छ। प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस साथको साथ, अत्याधुनिक ग्याल्वोलुम लाइन प्रविधिबाट बनेको टिकाउ तथा खिया प्रतिरोधात्मक, हरेक मौसमबाट पूर्ण सुरक्षा, उच्च मजबुती, उत्कृष्ट रङ कोटिङ प्रविधि, उत्कृष्ट गुणस्तर परीक्षण, गार्ड फिल्म कोटिङ। नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपाली काङ्ग्रेसका 13 जना भरतपुर महानगरको मेयरमा आकांक्षी देखेका छन्। भरतपुर महानगर काङ्ग्रेस समितिले खुला गरेको मनोनयन दर्ताको पहिलो दिनमा मेयरमा 13 जना र उपमेयरमा 13 जना आकांक्षी देखेका छन्। आकांक्षीहरूमा केन्द्रीय सदस्य दिनेश कोइराला, निवर्तमान जिल्ला सचिव उत्तम जोशी, वर्तमान उपमेयर पार्वती शाह ठकुरी, निवर्तमान जिल्ला कोषाध्यक्ष शङ्कर प्रसाद कडेल, पूर्व सांसद जगन्नाथ पौडेल, महानगर सभापति चित्रसेन अधिकारी, निवर्तमान महानगर सभापति भरत प्रसाद अधिकारी, प्रदेश कोषाध्यक्ष दीर्घमान श्रेष्ठ, नेविसङ्घका निवर्तमान केन्द्रीय उपाध्यक्ष रामप्रसाद अधिकारी, नीलकण्ठ शर्मा रिजाल, महासमिति सदस्य विजय शर्मा भूषाल, गौरी कुमारी श्रेष्ठ, पूर्व जिल्ला सदस्य तारानाथ पौडेलले मनोनयन दर्ता गराउनु भएको छ। यस्तै उपमेयरमा तारा गुरुङ, बुद्धिकान्त न्यौपाने, लक्ष्मी लामिछाने, निरु कार्की, कल्पना पौडेल, देवेन्द्र गुरुङ, टङ्कनाथ पौडेल, पूर्णबहादुर गुरुङ, राजीव न्यौपाने, वीरेन्द्र केसी, भूपति दास सापकोटा, केदारनाथ बराल र रवि भक्त शर्मा खनालको मनोनयन दर्ता गराउनु भएको छ। काङ्ग्रेस महानगर प्रवक्ता ईश्वर प्रभाकर श्रेष्ठले सोमबार पनि मनोनयन दर्ता कार्यक्रम दिउँसो 4 बजेसम्म हुने बताउनु भएको छ। मनोनयन दर्ता गराएकाहरूमध्येबाटै मेयर र उपमेयर उम्मेद्वार छनौट गरिने काङ्ग्रेस चितवनले जनाएको छ। चुनावी तालमेलमा मेयर वा उपमेयर काङ्ग्रेसले कुन पाउने भन्ने टुङ्गो नलागे पनि काङ्ग्रेस चितवनले यसपालि मेयर पद नछाड्ने निर्णय गरेको छ। यसैबीच यता स्थानीय तहको निर्वाचनमा खैरेनी नगरपालिकाको नगर प्रमुखमा नेपाली काङ्ग्रेसबाट 1 दर्जन नेताहरूले आकांक्षा देखाएका छन्। दावी पेश गर्न दिएको समयसम्म 12 जना नेताहरूले नगर प्रमुखको लागि नाम दर्ता गराएको खैरेनी नगर समिति सभापति गुणराज श्रेष्ठले जानकारी दिनुभएको छ। दावी पेश गर्नेहरूमा राजु सिलवाल, कुमार कार्की, सुशीला उप्रेति, शरद कुमार बर्तौला, राजेन्द्र प्रसाद चौधरी, राममणि न्यौपाने, शशिकुमार खनिया, प्रकाश श्रेष्ठ, हरिप्रसाद सापकोटा, जोखा चौधरी, रामेश्वर बस्नेत र नवीन कुमार श्रेष्ठ रहेको नगर सभापति श्रेष्ठले बताउनु भएको छ। दावी गर्नेमध्ये राजेन्द्र प्रसाद चौधरी गत स्थानीय निर्वाचनमा पराजित भएका थिए। दावी गर्नेहरूमध्ये सिलवाल, कार्की, न्यौपाने, खनिया, प्रकाश श्रेष्ठ, बर्तौला, उप्रेतीमध्ये 1 जनाले टिकट ल्याउन सक्ने बुझिएको छ। त्यस्तै उपप्रमुखमा 4 जनाले दावी पेश गरेका छन्। उपप्रमुखको लागि मीरा खरेल, अमृता न्यौपाने भट्टराई, चन्द्रकुमारी चौधरी र शोभा रिजालले दावी गर्नुभएको छ। उपप्रमुखमा भने खरेल र चौधरीको सम्भावना बलियो देखिएको काङ्ग्रेसले जनाएको छ। नेपाली काङ्ग्रेस खैरेनी नगर सभापति गुणराज श्रेष्ठका अनुसार वडा तहमा भने कुनै पनि वडा सर्वसम्मत उम्मेद्वार छनौट हुन सकेको छैन। भरतपुर महानगरको मेयरमा एमाले प्रदेश सांसद विजय सुविदीलाई उम्मेद्वार बनाउने भएको छ। एमाले महानगर कमिटीको बैठकले सुविदीलाई मेयर बनाउने निर्णय गरेको हो। पार्टीका उपमहासचिव प्रदीप केवालीको विशेष उपस्थितिमा भएको बैठकले मेयरको उम्मेद्वार टुङ्गो लगाएको हो। सुविदी 2074 सालमा चितवन क्षेत्र नम्बर 2 खबाट प्रदेश सभामा निर्वाचित हुनुभएको थियो। बृहत चितवनको गुरु योजना निर्माणका अगुवा सुविदी भरतपुर अस्पतालको अध्यक्ष समेत हुनुहुन्थ्यो। उहाँ केही समय प्रदेशको सामाजिक विकास मन्त्री पनि बन्नुभएको थियो। महानगर कमिटीको बैठकले उपमेयरको उम्मेद्वार भने तोकेको छैन। एमाले भरतपुर महानगरमा अन्य दलका लागि उपमेयर पद खाली राखेको स्रोतले जनाएको छ। राप्रपा लगायतका दलहरूसँग तालमेल गर्ने तयारी रहेको जनाएको छ। यसअघि भरतपुरको मेयरमा एमालेबाट पोलिट ब्युरो सदस्य देवीप्रसाद गेवाली र कृष्णभक्त पोखरेलको पनि चर्चा रहेको थियो। स्रोतका अनुसार सुवेदीलाई मेयरको उम्मेद्वार बनाउन पोलिट ब्युरो सदस्य गेवालीले प्रस्ताव र नेता पोखरेलले समर्थन गर्नुभएको थियो। यता राप्ती नगरपालिकामा आगामी नगर प्रमुखको लागि 1 महिला नेतृसहित 8 जनाले निवेदन पेश गरेका छन्। वर्तमान उपप्रमुख इमान सिंह लामासहित 8 जनाले प्रमुखमा दावी पेश गरेका हुन्। नेताहरू घनश्याम कडेल, गोविन्द कडेल, श्याम सुन्दर उप्रेती, रामबहादुर सारू मगर, राजकुमार भट्ट, धर्मराज कडेल र महिला नेत्री पुष्पा कुँवरले नगर प्रमुखमा दावी गरेको नेकपा एमाले नगर कमिटी अध्यक्ष पूर्णबहादुर थापाले जानकारी दिनुभयो। उप्रेती राप्ती 2 का वडा अध्यक्ष तथा कुँवर वर्तमान कार्यपालिका सदस्य हुनुहुन्छ। राप्ती नगरपालिका उपप्रमुखका लागि 9 जनाको दावी रहेको छ। दावी गर्नेहरूमा निलिमा गोङवा, कृष्णकुमारी भाट, मेनुका पाठक, सुशीला कुमारी पौडेल, श्याम कृष्ण आचार्य, प्रतिभा पाण्डे, कल्पना लामा मोक्तान, दिलकुमारी लामा र नानी बाबु प्रजा रहेका छन्। बौद्धिक अपाङ्गता अभिभावक सङ्घ चितवनले 2 लाख बराबरको सामग्री सहयोग गरेको छ। बौद्धिक अपाङ्गता भएका व्यक्तिको डेर चलाउँदै
आएका विद्यालय तथा समूहलाई सामग्री सहयोग गरेको हो। भरतपुर महानगरका उपमेयर पार्वती शाह ठकुरीले सहयोग सामग्री हस्तान्तरण गर्नुभएको हो। नारायणी नमुना माविको बौद्धिक अपाङ्गता इकाइलाई फिजियोथेरापी मेसिन, भरतपुर 22 धनौजीको आधारभूत बौद्धिक विद्यालयलाई स्टिल दराज, किताब राख्ने ऱ्याक सहयोग गरिएको छ। यस्तै भरतपुर 1 बालकुमारी सुस्त मनस्थिति विद्यालयलाई प्ले मेटल, भरतपुर 26 मस्तिष्क पक्षघातका लागि अभिभावक स्वावलम्बन समूहलाई वाटर फिल्टर, भरतपुर 15 श्रीपुरको सुस्त मनस्थिति कल्याण विद्यालयलाई म्याट्रेसन, टेप्ची, प्रेसर कुकर लगायतका सामग्री सहयोग गरिएको छ। महानगर उपमेयर पार्वती शाह ठकुरीले बौद्धिक अपाङ्गता भएकाहरूलाई पुनर्स्थापना केन्द्र निर्माण गर्न लागि पर्ने बताउनु भएको छ। महानगरले सहयोग गर्दै आए पनि जग्गा खोजी कार्य नटुङ्गिएकाले यही वर्ष पुनर्स्थापना केन्द्र बन्न नसकेको बताउनु भएको हो। पुनर्स्थापना केन्द्रका लागि महानगर सधैँ सकारात्मक रहेको बताउनु भएको छ। संघका अध्यक्ष निर्मल कुमार श्रेष्ठले बौद्धिक अपाङ्गता भएकाहरूलाई हेरचाह गर्न कठिन हुने गरेकाले राज्यले नै पुनर्स्थापना केन्द्र बनाएर सहज हुने बताउनु भयो। संघका निवर्तमान अध्यक्ष टेकबहादुर थापाले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई उचित स्याहार सुसारका लागि तालिमको खाँचो रहेको बताउनु भयो। नारायणी नमुना माविमा 33, धनौजीमा 12, बालकुमारीमा 27, स्वावलम्बन समूहमा 10, श्रीपुरमा 36, डे केयरमा बस्दै आएका छन्। कालिका समाचारमा अब अर्थ समाचार। खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीले सरकारले वास्तविक किसानलाई नछुने नीति बनाएर किसानहरूको पहिचानमाथि नै प्रहार गरिरहेको आरोप लगाउनु भएको छ। आइतबार खाद्यका लागि कृषि अभियानले काठमाडौँमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै संयोजक अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले कृषिलाई दीर्घकालीन रूपमा अगाडि बढाउने कुरामा स्थानीय सरकारहरूको दीर्घकालीन दृष्टिकोण नदेखिएको बताउनु भएको छ। संयोजक अधिकारीले आगामी आसन्न स्थानीय तहको निर्वाचनमा हरेक पार्टीले आफ्नो घोषणा पत्रमा कृषिलाई प्राथमिक राख्नुपर्ने र प्राङ्गारिक कृषिलाई बढाउनु पर्ने कुरामा जोड दिनुभएको छ। आवश्यक रहेको पनि बताउनुभयो। उहाँले केही दलका पार्टीका घोषणा पत्रमा आगामी 10 वर्षमा नेपाललाई प्राङ्गारिक देश बनाउने भनिए पनि रासायनिक मल कारखाना खोल्ने कुरामा पनि त्यत्तिकै जोड दिएको बताउनु भयो। संयोजक अधिकारीले नेपालमा रैथाने बिउ बिजनहरू ध्वस्त भएको भन्दै कृषिलाई बचाउने कुराको सबैले मनन गर्नुपर्ने जोड दिनुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। प्रधानमन्त्री पदबाट हटेको 24 घण्टा नबित्दै पाकिस्तानका निवर्तमान प्रधानमन्त्री इमरान खान विरुद्ध पक्राउ आदेश जारी गरिएको छ। शनिबार राति संसदमा विश्वासको मत गुमाएका खान विरुद्ध त्यहाँको सेनाले पक्राउ आदेश जारी गरेको बताइएको छ। सदनमा मतदान अघि नै सरकारी निवास छाडेर हिँडेका खानको निवासमा आइतबार बिहानै छापा मारिएको थियो। पाकिस्तानी सेनाले खान सरकारका मन्त्री तथा उच्च पदस्थ अधिकारीहरूलाई देश नछाड्न पनि भनेको छ। राजधानी इस्लामाबादमा गए रातिदेखि नै सुरक्षा सतर्कता अप्नाएको छ भने ठाउँ ठाउँमा हतियारधारी फौज तैनात गरिएको छ। शनिबार राति पाकिस्तानको नेसनल एसेम्ब्लीमा भएको अविश्वास प्रस्तावमाथिको मतदानमा इमरान खानको सरकार पराजित भएको थियो। विपक्षीहरूले नयाँ प्रधानमन्त्रीमा प्रस्ताव गरेका शाहबाज शरीफ सोमबार प्रधानमन्त्रीमा नियुक्त हुन सक्ने बताइएको छ। प्रस्तावित प्रधानमन्त्री शरीफले कसै विरुद्ध बदलाको भावना नराख्ने तर कानूनलाई काम गर्न पनि नरोक्ने बताएको बेला निवर्तमान प्रधानमन्त्री खान विरुद्ध पक्राउ आदेश जारी भएको हो। कालिका समाचारमा अब खेल समाचार। नेपाल बास्केटबल लिग प्राइभेट लिमिटेडको आयोजनामा तेस्रो संस्करणको नेपाल बास्केटबल लिग एनबिएल जेठ दोस्रो साता काठमाडौँमा हुने भएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै पुरुष बास्केटबल जेठको 7 र महिला लिग 18 गतेदेखि हुने जनाएको हो। 2 महिनासम्म सञ्चालन हुने एनबिएल नेपालकै ठुलो बास्केटबल लिग हो। लिग राउन्ड रोबिनको आधारमा होम एन्ड अवे ढाँचामा हुनेछ। शीर्ष 4 टिमले प्लेअफमा स्थान बनाउनेछन्। प्लेअफका खेलहरू असारको 32 सुरु हुनेछ। पुरुषतर्फ 56 र महिलातर्फ 20 लिग खेलहरू हुनेछन्। लिगमा पुरुषतर्फ 8 टोलीले सहभागिता जनाउनेछन् भने महिलातर्फबाट 5 टोलीले प्रतिस्पर्धा गर्नेछन्। टाइम्स इन्टरनेसनल क्लब, त्रिभुवन आर्मी क्लब, गोल्डेन गेटर इन्टरनेसनल क्लब, रोयल बास्केटबल क्लब, बुढा नीलकण्ठ नगरपालिका बास्केटबल क्लब, किर्तिपुर बास्केटबल क्लब, विशाल मिलन केन्द्र र
क्याम्पियन सोलोले सहभागिता जनाउनेछन्। यस्तै महिलातर्फ नेपाल पुलिस क्लब, ललितपुर हाई क्लब, रोयल बास्केटबल क्लब, आईएसएस नेपालको सहभागिता पक्का भएको छ भने एक टिमको निश्चित हुन बाँकी रहेको नेपाल बास्केटबल लिग प्राइभेट लिमिटेडका उपाध्यक्ष अरुण कार्कीले जानकारी दिनुभएको छ। प्रतियोगितामा एक टोलीले चार विदेशी खेलाडी समावेश गर्न पाउनेछन् भने दुई खेलाडीले कोर्टमा खेल्न पाउने प्रावधान तोकिएको छ। एनबिएल पुरुषको विजेताले 2,00,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछ भने महिलाको विजेताले 1,00,000 रुपियाँ पाउनेछ। पुरुषतर्फ दोस्रो हुने टिमले 1,00,000 र महिलातर्फ दोस्रो हुनेले 50,000 पाउनेछन्। यस्तै हरेक खेलमा मस्ट भ्यालुएबल खेलाडीले 3,000 बराबरको गिफ्ट भोचर प्राप्त गर्नेछन्। लिगका उत्कृष्ट प्रशिक्षक र उदयमान खेलाडीले समान 10,000 रुपियाँ बराबरको गिफ्ट भोचर प्राप्त गर्नेछन्। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा जय स्टील FE 500 FE 500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड, नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। यस यमा सरकारका गलत क्रियाकलापले अर्थतन्त्र खतरामा परेको एमालेका पूर्व अर्थमन्त्रीहरूको आरोप। गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्ने गरी थालिएको निलम्बनको कारवाही तुरन्त फिर्ता लिन चेतावनी। चुनावका लागि एकीकृत समाजवादीले उम्मेद्वारको मापदण्ड र नेताहरूको जिम्मेवारी तोक्यो। माधव कुमार नेपालको संयोजकत्वमा 111 सदस्यीय चुनाव परिचालन कमिटी पनि गठन। पाकिस्तानका प्रधानमन्त्री इमरान खान पदमुक्त, निवर्तमान प्रधानमन्त्री खान विरुद्ध पक्राउ आदेश। र नेपाल बास्केटबल लिग जेठको दोस्रो साताबाट काठमाडौँमा हुने प्लेअफका खेलहरू असारको 32 सुरु हुने। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।